प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रालयका सचिवलाई जनसरकार र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन 30 बुँदे निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबारमा मन्त्रालयका सचिवहरूसँग सम्पन्न बैठकमा प्रधानमन्त्री प्रचण्डले सुशासन, सेवा प्रवाह तथा जनजीविकासँग जोडिएका विषयमा निर्देशन दिनुभएको हो। यसअघि सोमबार सबै मन्त्रालय तथा मंगलबार राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय एवं विभिन्न संवैधानिक आयोग र निकायका सचिवहरूले प्रगति विवरण, समस्या तथा चुनौती प्रस्तुत गरेका थिए। सचिवहरूबाट कार्यप्रगति प्रस्तुतिपछि निर्देशनात्मक सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले निजामती प्रशासन र सरकारी संयन्त्रबाट विगतको कार्यकाल झैं यसपटक पनि पूर्ण सहयोग पाइने बताउनुभयो। उहाँले ठूला नीतिगत र दीर्घकालीन विषयहरूभन्दा पनि नागरिकका दैनिक आवश्यकताका, सार्वजनिक सेवा प्रवाहका विषयहरू, विकास, निर्माण र आयोजना सञ्चालनका विषयमा सम्बोधन केन्द्रित गर्नुभयो। प्रधानमन्त्रीले मुख्य रूपमा आम जनताले सेवा प्रवाहमा भोग्नु परेको शास्तिका विषयमा चासो राख्नुहुँदै यस्तो निर्देशन दिनुभएको हो। संघीयताको अभ्याससँगै घर दैलोमा नै सेवा पुग्ने जनअपेक्षा पूरा हुन नसकेको बताउनुहुँदै उहाँले जनताले आश गरे अनुरूप विगत 5 वर्षको कार्य सम्पादन सन्तोषजनक नभएको टिप्पणी गर्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्रीले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बिहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिनुभयो। राजस्व सङ्कलनमा उल्लेख्य प्रगति हुन नसकेको कुरा उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहमा प्रश्न उठेको बताउनुभयो। त्यस्तै ठूला आयोजनामा विनियोजन भएको बजेट र हालसम्मको खर्च तथा भौतिक प्रगति र विकास आयोजनामा गति तीव्र गर्ने उपायहरूको खोजी गर्न उहाँले राष्ट्रिय योजना आयोगलाई निर्देशन दिनुभयो। प्रधानमन्त्रीले सार्वजनिक शिक्षाको गुणस्तर उकास्न पर्याप्त प्रयास नभएको र शिक्षा क्षेत्रमा जनशक्तिको अभावको विषय समेत सम्बोधनका क्रममा राख्नुभयो। सार्वजनिक सेवा प्रवाह जहिले पनि समस्याग्रस्त हुने कुरा उल्लेख गर्नुहुँदै उहाँले समस्याको मूल जरो पत्ता लगाउन निर्देशन दिनुभयो। यसैगरी गृह मन्त्रालयलाई निर्देशन दिनुहुँदै प्रधानमन्त्रीले अपराधसँग सम्बन्धित उजुरीहरू तत्काल फर्स्यौट गर्न समेत निर्देशन दिनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार नियन्त्रण र निवारण, कोभिडको खतरा रोक्न आवश्यक कार्य गर्न, शीतलहर र हिमपातका कारण पर्ने असरलाई ध्यानमा राख्न, दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज बनाउन, विकास आयोजनाहरूको काम तीव्रताका साथ अघि बढाउन समेत निर्देशन दिनुभयो। प्रतिनिधि सभामा निर्वाचित प्रेमाले र माया राईले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। मंगलबार संसद सचिवालय सिंहदरबारमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आले र राईलाई शपथ खुवाउनु भएको हो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एकीकृत समाजवादीका आले डोटीबाट निर्वाचित हुनुभएको हो भने राई नेपाली कांग्रेसको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य मनोनित हुनुभएको थियो। वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी ईमानदारीको साथ गर्नेछु।
शपथपत्रमा आफ्नो नाम र हस्ताक्षर रातो चौधौं चितवन महोत्सवका आगामी पुस 25 गतेबाट नारायणी नदी किनारको प्रदर्शनी मैदानमा हुने भएको छ। महोत्सव आयोजना मूल समितिले मंगलबार उद्योग वाणिज्य संघको सभा हल चितवनमा पत्रकार सम्मेलन गर्दै पौष 25 गतेदेखि माघ 4 गतेसम्म महोत्सव आयोजना हुने जानकारी दिएको हो। महोत्सवमा 7 वटा विशेष स्टलसहित 450 वटा स्टलहरू रहने आयोजकले जनाएको छ। महोत्सवकै क्रममा 28 देखि माघ 2 गतेसम्म क्याम्पाचौर नारायणगढमा फुड फेस्टिभल सञ्चालन गरिने बताइएको छ। महोत्सव 5 लाख दर्शकले अवलोकन गर्ने र 25 करोड भन्दा माथिको कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको महोत्सव आयोजक मूल समितिले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कमिटी प्रणालीलाई बलियो बनाउन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। मंगलबार काठमाडौँमा बसेको पार्टीको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सामाजिक सञ्जाल र मिडियामा बोलेर मात्र पार्टी क्रान्तिकारी तथा अनुशासित पार्टी नबन्ने भन्दै अनुशासित भएर कमिटी प्रणालीलाई बलियो बनाउन निर्देशन दिनुभएको हो। आफ्ना नेताको बदख्वाई र अरूको प्रशंसा गरेर ठूलो बन्ने प्रवृत्ति अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। उहाँले जस्तोसुकै मतभेद वा विचारको भिन्नता भए पनि पार्टी तहमा राख्दा कुनै फरक नपर्ने धारणा राख्नुभयो। बैठकमा व्यापक छलफल गर्ने, व्यापक अन्तर्क्रिया गर्ने, कमिटी प्रणालीको आधारमा अगाडि बढ्ने, कमिटी भनेको जुन कमिटीले अधिकार प्राप्त गरेको छ, अधिकार दिएको छ, जुन व्यक्तिलाई जिम्मा दिएको छ, त्यो जिम्मा दिएका व्यक्तिले, जिम्मा पाएको कमिटीले निर्णय गर्ने परिपाटीलाई हामीले स्थापित गर्न चाहेका छौँ। त्यसो भए कहिलेकाहीँ आउँछ पुरानो पार्टी, पुरानो हामीसँगको पार्टी, यसमा के भिन्नता रहेको छ भन्दाखेरि भिन्नता पनि हामी बुझ्न सकेनौँ भने त्योभन्दा अर्को विडम्बना केही हुन सक्दैन। अब भन्न सक्नुहुन्छ मेरो यो राय थियो, कमिटीले मानेन, हामीले यो सुझाव दिएका थियौँ, त्यो सुझाव ग्रहण भएन, यो आजै त्यस बारेमा बसेर छलफल गर्नुपर्ने थियो, त्यो हुन सकेन। यी सबै कुराहरू समीक्षा गर्नुपर्दछ। तर के कुरामा हामी प्रतिबद्ध हुनुपर्दछ भने कमिटी प्रणालीलाई बलियो गरी हामी अगाडि बढाउँ। जे लागेको छ कमिटीमा राखौँ, फेसबुकमा लेख्ने, आफ्नो लागेका कुराहरू बाहिर प्रचारित गर्ने, मिडियामा गएर बोल्ने, यस्तो तरिका अपनाएर न त्यो क्रान्तिकारी पार्टी बन्छ न त्यो अनुशासन पार्टी बन्छ। अनि हामी अनुशासन तोड्ने, फेरि हाम्रै स्वर ठुलो हुने, हामी पार्टीको बदख्वाई बाहिर गर्ने अनि हाम्रै स्वर ठुलो हुने, आफ्नो नेताको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने अनि त्यसपछि पनि हाम्रो स्वर आफै ठुलो हुने, यो तरिका बन्द गरौँ। किन भन्दाखेरि हामी एउटा नयाँ क्रान्तिकारी पार्टी भन्नुको अर्थ के हो भने त्यो सबै हिसाबले अनुशासित पनि होस्, क्रान्तिकारी पनि होस्, संस्थागत रूपमा पनि चलोस्, सबै कुराहरू कमिटी सम्बद्ध कमिटीहरूमा बसेर छलफल गरेर व्यापक विचार मन्थन गरेर निर्णय गर्ने पार्टी स्थापित गरियोस्। त्यसो भए जस्तो सुकै मतभेदहरू छन् भने पनि, जतिसुकै विचारका भिन्नताहरू छन् भने पनि त्यसले केही फरक पार्दैन। अध्यक्ष नेपालले पार्टीले अनुशासित, क्रान्तिकारी र संस्थागत रूपमा अघि बढाउनु पर्ने पनि बताउनुभयो। जनता समाजवादी पार्टी जसपाले सम्मानजनक शक्ति बाँडफाँड भए सरकारमा जाने निर्णय गरेको छ। मंगलबार सकिएको राजनीतिक समितिको बैठकले आफूहरूको सम्मानजनक प्रतिनिधित्व भए सरकारमा सहभागी हुने, नभए सरकार बाहिरै बसेर समर्थन गर्ने निर्णय गरेको हो। राजनीतिक समितिमा सरकारमा जाने नजाने विषयमा सदस्यहरूको मत बाजिएको थियो, तर बहुसंख्यक सदस्यहरू सरकारमा जानुपर्ने पक्षमा
नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले सरकारको विषयमा आवश्यक निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। मंगलबार काठमाडौँमा सम्पन्न बैठकले सरकारलाई समर्थन गर्ने वा विरोध गर्ने भन्ने सम्पूर्ण निर्णय गर्ने अधिकार केन्द्रीय सचिवालयलाई दिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। सरकारमा सहभागिताबारे थप अध्ययन गर्नुपर्ने र सरकारको नीति र कार्यक्रम पनि हेर्नुपर्ने भएकाले आवश्यक निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको उहाँले बताउनुभयो। उहाँले अहिलेसम्म सरकारलाई समर्थन गर्नका लागि औपचारिक प्रस्ताव नै नआएको बताउनु भएको छ। त्यस्तै बैठकले वामपन्थीहरूबीच एकता र सहकार्य गर्नका लागि सचिवालयलाई आवश्यक गृह कार्य गर्न अनुमति दिएको उहाँले बताउनुभयो। हामीले देशको वर्तमान राजनीतिक परिस्थितिमा हाम्रो पार्टीले खेल्नुपर्ने भूमिकाको बारेमा गहन छलफल गरेका छौँ। सबै पोलिट ब्युरो सदस्यहरूले खुला ढङ्गले आफूलाई लागेका कुराहरू अभिव्यक्त गर्नुभएको छ र यो कुराले हाम्रो पार्टी अझ सबल र सुदृढ बनाउनको निम्ति धेरै ठुलो ऊर्जा मिलेको छ। पार्टी अब एकदम गतिका साथ अगाडि बढ्छ भन्ने सङ्कल्प पनि प्राप्त भएको छ। बैठकले दुईवटा मुख्य निर्णयहरू गरेको छ। निर्णय धेरै विषयमा चर्चा गरिएको छ। दुईटा मुख्य निर्णयहरू छन्। पहिलो निर्णय हो हाम्रो पार्टी सदैव वामपन्थीहरूको बीचमा एकता गर्ने, सहकार्य गर्ने, मोर्चा बनाउने र वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउने, त्यसको केन्द्र भागमा रहेर काम गर्ने कुरामा सधैँभरि प्रतिबद्ध छ। विगतमा पनि थियो, आज पनि छ र भोलि पनि यो जिम्मेवारीलाई हाम्रो पार्टीले पुरा गर्नेछ। यसकारण यसका लागि हाम्रो केन्द्रीय पोलिट ब्युरोले हाम्रो केन्द्रीय सचिवालयलाई यस सम्बन्धी गृह कार्य गर्नका निम्ति उसले अनुमति प्रदान गरेको छ र अब यो काम केन्द्रीय सचिवालयले संयोजन गर्दै अगाडि बढाउनेछ। अर्को निर्णय छ सरकारको बारेमा। आज भइरहेको नयाँ गठबन्धनको सरकारको बारेमा हामीले व्यापक छलफल गरेका छौँ र अन्त्यमा निर्णय गरिएको छ यसबारेमा थप आवश्यक अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने र यसले देश र जनताको लागि हितमा के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ भनेर अझै धेरै कुरा बुझ्नुपर्ने भएको हुनाले यसको अन्तिम निर्णय गर्नको लागि पनि केन्द्रीय सचिवालयलाई पोलिट ब्युरोले अधिकार प्रदान गरेको छ। यसबाहेक निर्णय गरेका ठोस निर्णय यिनै हुन्। यसबाहेक पार्टी सङ्गठन सुदृढीकरण र शुद्धिकरणको अभियान सञ्चालन गर्ने, सदस्यता विस्तार, आर्थिक आत्मनिर्भरताको अभियान पार्टीभित्र त्यो सञ्चालन गर्ने आदि जस्ता विषयहरूमा व्यापक छलफल गरेका छौँ र यी सबै विषयको कार्ययोजना बनाउन पनि पार्टीको केन्द्रीय सचिवालयलाई बैठकले अनुमति प्रदान गरेको छ। यिनै मुख्य निर्णयहरूका साथ हाम्रो बैठक समाप्त भएको छ। सरकारको तर्फबाट हामीलाई आजसम्म कसैले औपचारिक प्रस्ताव राखेको छैन, पहिलेदेखि भनिरहेकै छौँ। तर देशमा बहुमतको एउटा गठबन्धनको सरकार बनेको छ। एउटा दलले मात्रै बहुमत ल्याउन सक्ने स्थिति छैन। यसकारण यो सरकारप्रति हाम्रो धारणा नकारात्मक छैन, तर सरकारमा जाने नजाने, यो सरकारलाई समर्थन गर्ने नगर्ने भन्ने विषयमा चाहिँ हामीले अन्य राजनीतिक दलहरूको भूमिकालाई राम्ररी अध्ययन गर्नुपर्ने भएको हुनाले हामी अरू राजनीतिक दल र उनका गतिविधिहरूको अध्ययन गरेर निष्कर्ष निकाल्ने हो। हामीले आन्तरिक रूपमा आफ्नो निष्कर्ष निकालिसकेका छौँ। बैठकले पार्टी सुदृढीकरणका लागि अभियान चलाउने र त्यसका लागि कार्ययोजना बनाउन सचिवालयलाई अनुमति दिने निर्णय गरेको समाजवादीले जनाएको छ। बैठकले आम निर्वाचनमा भाग लिएका मतदाता, सुरक्षाकर्मी लगायत सबैलाई धन्यवाद ज्ञापन गरेको छ। मुलुकको अर्थतन्त्र सङ्कट समाधानका लागि ठोस कदम चाल्न पनि सरकारको ध्यान आकर्षण गराएको छ भने तत्काल उखुको समर्थन मूल्य तोक्न मिटर ब्याजीहरूलाई कारबाही गर्न पनि माग गरिएको प्रवक्ता खतिवड़ा बताउनुभयो। मतदाता र यो मतदान प्रक्रियामा भाग लिएका, आम निर्वाचनको यो चुनाव प्रक्रियामा भाग लिएका सबैलाई, त्यसमा निर्वाचन आयोग पनि पर्यो, मतदाता परे, देशभरिका नागरिक परे, सुरक्षा, नागरिक समाज, यी सम्पूर्ण सङ्घ संस्था आदि सबैलाई हाम्रो तर्फबाट हामीले हार्दिक धन्यवाद ज्ञापन गरेका छौँ र हाम्रा निर्वाचित जनप्रतिनिधिहरू सबैलाई बधाई ज्ञापन गरेका छौँ र निर्वाचनको प्रक्रियामा भाग लिएर पराजय प्राप्त गरेको भए तापनि अब लोकतान्त्रिक प्रक्रियामा स्वच्छ प्रतिस्पर्धामा भाग लिनुभएका आदि सबैलाई पनि धन्यवाद ज्ञापन गरेका छौँ।
आज देशको अर्थतन्त्र अत्यन्तै सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको छ। यो हामी सबैले अनुभूत गरेको कुरा हो। यो अर्थतन्त्रको यो सङ्कटलाई समाधान गर्नको निम्ति नेपाल सरकारले ठोस कदम चालोस् भन्ने हामीले प्रस्ताव पारित गरेका छौँ। यसै गरी उखुको समर्थन मूल्य नतोकेको कारणले किसानहरूको बिचल्ली भइरहेको छ। यसबारेमा हाम्रो ध्यान केन्द्रित भएको छ। तत्काल उखुको समर्थन मूल्य तोक्नका निम्ति हामीले अपिल गरेका छौँ। यसै गरी आज समाजमा व्याप्त मिटर ब्याजप्रति हाम्रो निकै धेरै ध्यान केन्द्रित भएको छ। मिटर ब्याजीहरूलाई कारबाही गर्न र मिटर ब्याज लगाएर जे जस्तो असुल गरेर त्यो ऋणको भारबाट ऋण लिने व्यक्तिहरूलाई ऋणको भारबाट मुक्त गर्न सरकारसँग हामीले माग गरेका छौँ। यसै गरी आज शीतलहरबाट जनताको जीवन कष्टकर भइरहेको छ। यसबाट तत्काल उद्धार र राहतका कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरेका छौँ। यसै गरी अर्को प्रस्ताव पारित गरेका छौँ। आजका मितिसम्म पार्टी एकताबारे कोहीसँग पनि औपचारिक वार्ता नभएको हामीले प्रष्ट पारेका छौँ। यही सन्देश देशव्यापी रूपमा सुनाउन चाहन्छौँ। उहाँले अहिलेसम्म पार्टी एकताका लागि कोहीसँग पनि वार्ता नभएको बैठकले स्पष्ट पारेको जानकारी दिनुभयो। यसअघि सरकारका विषयमा नेकपा समाजवादीले स्थायी कमिटिको बैठकमा पनि छलफल गरेको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले संघ तथा प्रदेशको सरकार सानो आकारको बनाउनुपर्ने बताउनु भएको छ। स्पिकर्स फोरम नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले निर्वाचनको घोषणा भएपछि सांसद र मन्त्री पदको बार्गेनिङ हुने गरेको र यसका कारण देशको आर्थिक अवस्थामा समेत समस्या देखिने भएकाले संघ तथा प्रदेशको सरकार सानो आकारको हुनुपर्ने बताउनु भएको हो। प्रदेशमा मन्त्रालय धेरै भए काम प्रभावकारी भएन भन्ने आलोचना बढेको भन्दै उहाँले सांसद भएपछि मन्त्री हुनै पर्छ भन्ने प्रवृत्ति रोकिनुपर्ने बताउनुभयो। त्यस्तै तिमिल सिन्हाले मुलुकको संविधानको व्यवस्था अनुरूप कुनै पनि दलको स्पष्ट बहुमत नआउने अवस्था रहेकाले सत्ता गठबन्धन अपरिहार्य रहेको भन्दै गठबन्धन सरकार बन्दा मितव्ययतालाई ध्यान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले कानूनी जटिलताका बीच पनि संघ र प्रदेशसभा मार्फत सकारात्मक काम भएकाले यसलाई आगामी दिनमा थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेशमा पार्टी धेरै भएर मन्त्रीको सङ्ख्या पनि पार्टी धेरै भयो भने पहिला एक एकवटा भाग पुर्याउँ अनि बाँकी रहेको ठुला दललाई अलिकति बाँडौँ। सानै मन्त्रालयमा त पुग्छ नि। प्रदेशतिर गयो भने 5 वटा 7 वटा 10 वटा भन्दा मन्त्रालय बनाउने बढी पर्ने ठाउँमा त्यति हुँदा त गठबन्धनभित्रका दल सबै अड्छन् मन्त्रीको लागि पनि। सङ्घमै पनि 25 हाम्रो संविधानले तोकेको छ। त्यो विगतको एउटा तितो अनुभवले पनि हो, किनकि 60-65 सम्म पनि पुग्ने स्थिति बन्दै जान थालेपछि त यो त अनन्त कतिसम्म पुग्ने हो। त्यो कारणले 25 तोक्यौँ। अब 25 तोक्नुको मतलब 25 पुर्याउनै पर्छ भन्ने होइन, तर पुर्याइ सार्छौँ हामी 25। अब अहिले पनि गठबन्धनको पूर्णता पाएको छैन। सङ्घमा अब सङ्घीय सरकारमा त अहिले 6 दल 7 दल अथवा 10 दलै भए भने सामेल भइहाल्यो भने पनि 10 त छैनन् स्वतन्त्र सबै गर्दाखेरि कति होला। पहिला त्यति मन्त्रालय चाहिँ नि सबैलाई पुर्याउने एक मन्त्रालय अनि बाँकी रहेको क्रमशः ठुलाहरूले अलिकति गरेर 18-20 जनाकै मन्त्रीमण्डल बनाए पनि पुग्छ। सांसद भएपछि मन्त्री हुनै पर्छ अनि मैले त पार्टीमा धान्न सकिनँ भनेर यस्तो तरिकाले चाहिँ नि त टिकट दिने बेला पनि विचार गर्नुपर्ने नेताहरूले जहिले भो चाहिँ नि मन्त्रीको लागि घुर्काउने र नभए दल छोड्छु भन्नेलाई त टिकट दिनु भएन नि त। अब टिकट दिने बेला कसरी जित्छ भनेर जसरी पनि दिने, अब भएपछि अनि भोलि गएर गाह्रो त पर्छ। यसकारण अबका दिनमा हामीले किनकि यो सङ्घीयताको मात्रै कुरा होइन, यो परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सिङ्गो व्यवस्थालाई जनप्रिय बनाउनको लागि जनमुखी बनाउनको लागि यसको विकल्प त अरू केही पनि छैन, हुन सक्दैन। तर विकल्प छ भन्नेहरूलाई जवाब दिने त व्यवहारले हो नि। हामीले विकल्प त भनेको छ, सङ्घीयताको पनि विकल्प बनाएको छ, गणतन्त्रको पनि विकल्प भन्ने मान्छे त्यो आवाज सानो होला, छ न त छ त, जीवित छ त्यो चिज। त्यस कारण त्यसलाई बढ्न नदिने के हो त भन्दा हाम्रा व्यवहार हो। अब हाम्रो मुखको कुराले होइन,
हामीले बोल्ने अरू गर्ने गरेर हामी त यहाँसम्म ल्यायौँ। आम देशवासीलाई सबैलाई आन्दोलित बनाएर सबको साथ सबको सहयोगले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो। बलिदानी पूर्ण आन्दोलनहरू भए, त्यसको कारण त्यसको जगमा यो आयो। तर अब यसलाई जनप्रिय बनाउने टिकाउने दायित्व यो लडेर लिएर आउने राजनीतिक दलहरू तिनका नेता कार्यकर्ताको हो। कार्यक्रममा पूर्व सभामुख ओन्सरी घरतीले प्रदेशसभालाई प्रभावकारी बनाउनका लागि आवश्यक ऐन कानून निर्माण गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले यातायात क्षेत्रमा देखिएका सबै समस्या समाधानका लागि हस्तक्षेपकारी कार्ययोजना बनाएर लागू गरिने बताउनु भएको छ। मंगलबार काठमाडौँ र ललितपुर स्थित यातायात व्यवस्था कार्यालयको स्थलगत निरीक्षणपछि कुराकानी गर्दै उहाँले प्रदेश सरकारसँगको समन्वयमा यातायात क्षेत्रको सुधारका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। यातायात व्यवस्था सुधारका लागि संघीय र प्रदेश सरकारबीच छलफल भइरहेको उहाँले बताउनुभयो। अहिलेसम्मका यातायात व्यवस्थाका कमजोरीलाई सच्याउने र समस्या समाधान गरी सेवाग्राहीलाई छिटोभन्दा छिटो गुणस्तरीय सेवा दिइने उहाँको भनाइ छ। नागरिकले सेवा लिँदा दुःख पाइरहेकाले स्थलगत रूपमा अवलोकन गरी प्रत्यक्ष जानकारी लिन आफू कार्यालय आइपुगेको उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। डिजिटल माध्यमबाट सेवा प्रवाह तथा कर्मचारीलाई अभिमुखीकरण र आवश्यकता अनुसार कर्मचारी थप गरी समस्या हल गरिने उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। उहाँले यातायात कार्यालयलाई सवारी चालक अनुमति पत्रको परीक्षाको नतिजा भोलिपल्टै निकाल्न निर्देशन दिनुभएको छ। नतिजा 3 दिनभित्र प्रकाशन गर्नुपर्ने व्यवस्था भएको भन्दै उहाँले चाँडो काम गर्न निर्देशन दिनुभएको हो। नेपाली सेनाका उपरथी प्रेम शाहीलाई सैनिक अनुशासन विपरीत काम गरेको आरोपमा सैनिक प्रहरीले नियन्त्रणमा लिएको छ। सैनिक मुख्यालय जंगी अड्डाले उपरथी शाहीलाई संगठन विपरीत गतिविधि गरेको आरोपमा मंगलबार नियन्त्रणमा लिएर सैनिक प्रहरीको हिरासतमा राखेको सैनिक स्रोतले जनाएको छ। उमेर हदका कारण शाही बिहीबारदेखि अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। शाहीले सेनाबाट अवकाशको पत्र पनि बुझिसक्नु भएको छ। उहाँले 2023 सालको जन्ममिति कायम गर्न रिट हालेपछि सर्वोच्च अदालतले तत्काल अवकाशमा जान नहुने भन्दै अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको आदेशपछि शाही मंगलबार नियमित कामका लागि जंगी अड्डा पुगे लगत्तै सैनिक प्रहरीको टोलीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी20 लीगमा काठमाडौँ नाइट्सले विराटनगर सुपर किङ्सलाई पराजित गरेको छ। टियु मैदानमा मंगलबार भएको खेलमा काठमाडौँले विराटनगरलाई 34 रनले पराजित गरेको हो। खेलाडी र आयोजक बीचको विवादका कारण ढिला सुरु भएको खेल 9 ओभरमा झारिएको थियो, जसमा काठमाडौँले दिएको 93 रनको लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरमा अल आउट हुँदै 58 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि गौरांशु शर्मा 22 तथा विवेक यादव 12 रनमा आउट भए। काठमाडौँका लागि कमल सिंह ऐरीले 3 तथा सुनाम गौतम र अनिल खरेलले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 9 ओभरमा 5 विकेट गुमाएर 92 रन बनाएको थियो। काठमाडौँका लागि सन्दीप रोजालीले अभिजित 32 रन बनाउँदा कमल सिंह ऐरी 14 रनमा अभिजित रहे। कप्तान ज्ञानेन्द्र मल्ल 14 रनमा आउट हुँदा एलेक्स ब्लेकले 13 रन जोडे। विराटनगरका लागि नन्दन यादवले 3 तथा हुसेन तलात र कियोन जोसेफले समान 1-1 विकेट लिए। मंगलबार नै भएको अर्को खेलमा लुम्बिनी अल स्टारले जनकपुर रोयल्सलाई पराजित गरेको छ। लुम्बिनीले दिएको 179 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 5 विकेट गुमाएर 173 रन बनाएको थियो। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभरमा 8 विकेट गुमाएर 178 रन बनायो। त्यसअघि पारिश्रमिक नपाएको भन्दै दुवै टोलीले टस गर्न मानेका थिएनन्। विवादपछि क्यानका पदाधिकारी, नेपाल टी20 गभर्निङ काउन्सिलका पदाधिकारी लगायतको छलफलपछि खेल सुचारू गर्ने सहमति भएको थियो। खेल सुरु हुनु अघि 40% पाउनुपर्ने र प्रतियोगिता चलिरहँदा 60% पाउने सहमति भए पनि हालसम्म खेलाडीले पैसा नपाएको बताएका थिए। क्यानको रोहबरमा खेलाडीहरूलाई पारिश्रमिक उपलब्ध गराउने सहमति भएको बताइएको छ।
शहीद स्मारक ए डिभिजन लिग क्लब मनाङ मर्स्याङदी क्लबले नयाँ सिजनका लागि टिम घोषणा गरेको छ। मनाङले मङ्गलबार एक विज्ञप्ति निकाल्दै नयाँ सिजनका लागि टिम घोषणा गरेको हो। नयाँ सिजनको ए डिभिजन लिग नजिकै गर्दा र मोफसलका प्रतियोगिताका लागि मनाङले टोली घोषणा गरेको हो। मनाङले नयाँ सिजनका लागि युवा खेलाडीलाई अनुबन्ध गरेको छ। मनाङले घोषणा गरेको टोलीमा दीप कार्की, जियारत शेख, आशिष गुरुङ, चेतन कुमार थारू, सरोज योन्जन लामा, मानबहादुर तामाङ, रणदीप पौडेल, सुमित श्रेष्ठ, जय गुरुङ, कमल थापा, विजय श्रेष्ठ, बेसन गुरुङ, रमेश थापा, प्रशान्त श्रेष्ठ, निराजन मल्ल र रोशन राणा मगर छन्। मनाङले मुख्य प्रशिक्षकमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा प्रवीण श्रेष्ठलाई अनुबन्ध गरिसकेको छ। युवा खेलाडी सम्मिलित मनाङले आगामी लिगमा बलियो चुनौती दिने क्लबले विश्वास लिएको छ। ए डिभिजन लिग फागुन 19 गतेबाट सुरु हुँदैछ। मनाङ ए डिभिजन लिगमा कीर्तिमान्य 8 पटकको च्याम्पियन हो।